संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको बागमती प्रदेशमा पर्ने चितवन जिल्लाको अनुपम प्राकृतिक सौन्दर्यता, प्रचुर जैविक एवं सामाजिक विविधता तथा सांस्कृतिक सम्पदाले भरिपूर्ण रत्ननगर नगरपालिका नेपालको तेस्रो पर्यटकीय गन्तव्य स्थलको रूपमा सुपरिचित छ। विक्रम सम्वत 2053 सालमा स्थापना भएको रत्ननगर नगरपालिकाले स्थापना कालदेखि नै कुशल, इमानदार एवं दूरदृष्टि भएको नेतृत्वका कारण समृद्ध नगरको रूपमा आफ्नो स्थान बनाएको छ। पूर्व पश्चिम राजमार्गको बीच भागमा अवस्थित यस नगरपालिकामा विकासका गतिविधि उत्साहका साथ अगाडि बढेको छ। प्रशस्त उर्वर कृषि भूमि र पशुपालनको राम्रो सम्भावना छ। नगरको ग्रामीण क्षेत्र बहुव्यवसायिक कृषिमा आबद्ध छ, जसबाट यो नगर व्यावसायिक कृषि पर्यटकीय सहरको रूपमा प्रसिद्ध छ। व्यावसायिक कृषि सहर निर्माणको अवधारणा अनुरूप नेशनल एग्रिकल्चर हस्पिटल निर्माण सम्पन्न भएको छ। कृषि सहकारी प्रशिक्षण केन्द्र झुवानी सञ्चालनमा आएको छ। बङ्गुर र माछाका दुईवटा तथा लिची र तरकारीका एकवटा गरी 6वटा साना व्यावसायिक कृषि उत्पादन केन्द्र विकास कार्यक्रम सञ्चालनमा आएका छन्। रत्ननगरमा उत्पादित नमुना कृषि तथा दुग्धजन्य उत्पादनको बजारीकरण तथा कृषकलाई उत्पादनमा प्रोत्साहित गर्न टाढी सब्जी मण्डी नजिकै कोसेली घर निर्माणाधीन छ। कृषि क्षेत्रको विकासको लागि सिंचाई प्रणाली विकास, कृषि उत्पादनको बजार सुनिश्चितता तथा कृषकलाई उचित मूल्य प्रदान एवं उपभोक्तालाई सुपथ मूल्यमा खाद्य वस्तु उपलब्ध गराउन कृषि उपज संकलन केन्द्र र हाट बजार सञ्चालनमा ल्याइएको छ। पालिका स्तरीय सहकारी कृषि बजार निर्माण अन्तिम चरणमा पुगेको छ। पशुपक्षी पालनमा सहजीकरण तथा कृषकको उत्पादनको बजार सुनिश्चितताका लागि वडा नम्बर 9 टिकौलीमा नेपाल लाइभ स्टक इनोभेसन प्रोजेक्टबाट सुविधा सम्पन्न पशु हाट बजार निर्माणाधीन अवस्थामा रहेको छ। गाई भैँसीको सुत्केरी भत्ता वितरण गर्ने कार्य गर्दै आइएको छ। पशु विकास तथा प्रवर्धनका लागि पशु वस्तु वितरण, गोठ सुधार, मेसिनरी अनुदान, पशु आहारका लागि साइलेजको उपयोग जस्ता कार्यक्रम सञ्चालनमा ल्याइएको छ। अब हामीसँग त्यस्ता धेरै उद्योगहरू छैनन्, जसले गर्दाखेरि चाहिँ हामीले बाँझो खेत जोत्ने काम गऱ्यौँ। नेपालमा यसले राम्रो ख्याति प्राप्त गरेको छ। हामीले चुनाव जित्ने बित्तिकै चाहिँ जरिवाना गरेका थियौँ प्रत्येक वटा पाँच दलले। होइन, अब त्यो जरिवानाले पुगेन। अब त्यो चाहिँ बाँझो खेत राखेर मान्छे चाहिँ भोको पेट बस्ने हामी जुम्ला हुम्लामा चाहिँ होइन देख्छौँ महिनौसम्म चाहिँ खान नपाएको, खाद्यान्न नपाएको कुरा। अनि सबै कुरा चाहिँ निर्यात आयात गर्नुपर्ने, आयातलाई प्रतिस्थापित गरेर निर्यात गरेको। हामी कृषि प्रधान देश भनेपछि हामी प्लटिङ गर्ने नाममा थुप्रै जग्गाहरू थियो, हामीले त्यो जग्गा जोत्ने काम गऱ्यौँ र बडो उत्साहका साथ चाहिँ जो आर्थिक हिसाबले विपन्न थियो। तपाईँलाई सम्झाउँ, कोरोनाको पहिलो जो कहर चाहिँ आइसक्दाखेरि पछि लकडाउन भयो। त्यसलाई नियन्त्रण गर्न लकडाउन गर्नुपर्ने बाध्यकारी अवस्था हो, किनभने मान्छे सरेपछि अब चाहिँ हामीले राहतको सामग्रीहरू बाँड्यौँ होइन। अब मास्कहरू, सेनिटाइजर सबै कुरा स्वास्थ्यको बाँड्यौँ, तर त्यो चाहिँ कति दिन बाँड्ने? यो त परिश्रम पौरख्यो भने चाहिँ अब श्रमसँग जोड्नुपर्छ र उहाँहरूलाई वास्तवमा चाहिँ जुन खेतहरू बाँझा छन् त्यो चाहिँ होइन घाँस उम्रेर झार उम्रेर बसिया छ, अनि यता मान्छे भोक भइसक्यो भनेपछि त्यो श्रमसँग जोडाउनु त भन्ने हिसाबले चाहिँ त्यो गरिसकेपछि हामीले लगभग चाहिँ 40 बिघा जग्गा त हामीले पिठुवा मात्रै सुरु गऱ्यौँ। वाइल्ड लाइफ टुरिज्मका लागि उत्कृष्ट गन्तव्यका रूपमा रहेको सौराहामा यसका अतिरिक्त साहसिक, सांस्कृतिक र कृषि पर्यटन पनि फस्टाउँदै गएको छ। हात्ती चढेर जङ्गल सफारी गर्नु, गैडा, मृग, बाघ, बँदेल, गोही, सर्प तथा विभिन्न प्रजातिका चराचुरुङ्गीहरू हेर्नु, राप्ती नदीमा डुङ्गा सैर गर्नु, सूर्यास्त हेर्नु, थारू समुदायको मौलिक संस्कृतिको अवलोकन गर्नु, रत्ननगरमै उत्पादित विभिन्न अर्गानिक खानेकुरामा रमाउनु, विभिन्न कृषि फार्महरूको अवलोकन गर्नु यहाँका मुख्य पर्यटकीय विशेषताहरू हुन्। तुलनात्मक लाभको क्षेत्रको रूपमा रहेको रत्ननगरको पर्यटन उद्योगलाई नगरले अगाडि सारेको पर्यटकीय सहरको रूपमा विश्वमा नै चिनाउन यस क्षेत्रको पर्यटन विकास र प्रवर्धनलाई पूर्वाधार क्षेत्र विकाससँग आबद्ध गरिएको छ। प्रस्तावित वाटर किङडम, इको पार्क, धार्मिक पर्यटन प्रवर्धनका लागि हरिहर मन्दिर,
जिरोनामा धर्मधाम र साङ्गे छोइलोङ गुम्बा, जयमङ्गलामा राम मन्दिर, भानुचोकमा कृष्ण मन्दिर, चित्रसारीमा चित्रसेन बाबाको मन्दिर जस्ता धार्मिक क्षेत्रको विकास र प्रवर्धन गर्ने कामहरू भइरहेका छन्। त्यस्तै होटल तथा रिसोर्टहरू, म्युजियम, चित्रसारी पुल, स्काई ब्रिज, बहुसांस्कृतिक ग्राम, सभा हल, निर्माणाधीन झुवानी पार्क, सौराहा राप्ती किनारमा ड्याक निर्माण, टिकौलीमा कृष्णसार संरक्षण, मणिखोला पर्यटकीय पार्क, झुवानी पार्क र पिठुवा नमुना पार्क निर्माण एवं बाल उद्यान, टिकौली सामुदायिक वनमा इको कल्चरल भिलेज, धर्मशालामा बनेको भवन, कवर हल, चितवन राष्ट्रिय निकुञ्जसँगको सहकार्यमा घाँसे मैदान र पोखरी निर्माण भइरहेका छन्। यस नगरपालिकाको गौरव मानिने पर्यटकीय स्थल सौराहा प्रवेशद्वार वडा नम्बर 7 मा सौराहा द्वार र घण्टाघर निर्माण सम्पन्न भएको छ। सौराहाको डाइकलाई ब्युटिफाई गर्ने कुरा गर्दैछौँ। त्यहाँ ढुङ्गाको स्लेट, काठको रेलिङ अनि हाम्रो सुतरीको लट्ठोको त्यो डोरी नेचुरली बनाउन खोजिरहेछौँ। अनि त्यसपछि आएर अर्को वाटर किङडम चाहिँ तपाईँलाई थाहा छ, त्यो हामीलाई 7-5 करोड चाहिँ नेपाल सरकारले 7 करोड सभादेखि हामीले पब्लिक प्राइभेट सेक्टरमा गरिरहेछौँ। बुढाहरू त चाहिँ अब क्यानिङ गर्ने के गर्ने, बुढाबुढी के गर्ने भन्दा त्यो रमाउने खालको बाटो भने त्यसको निम्ति गर्न खोजिरहेको छ भने अर्को अत्याधुनिक बस पार्क भन्ने कुरामा हामी लागिरहेछौँ। हामीले जुलुङ्गे पुल बनायो, हामी ब्रिडिङ पुल जाने उसमा खोसरमा जाने कुरा गरेको छौँ भने अर्को चाहिँ एउटा समुदायका घरहरू र समुदायलाई पनि चाहिँ लक्षित कार्यक्रम पनि हो। त्यो के छ भनेदेखि चाहिँ रत्नगर कल्चरल भिलेज भनेर रत्नगर सांस्कृतिक ग्राम भनेर हामीले बनाउँदैछौँ। 4वटा घर कम्प्लिट भइसक्यो, अब किचन बन्दैछ, 3टा घर बाँकी छ। हामीले त्यो चाहिँ चेपाङको, थारूको, तमाङको, गुरुङको, मगरको र यहाँ बसेको चाहिँ दराईको यी सबैको घर बनाउँछौँ र त्यही भेषभूषाको कपडा लाउने, त्यही भेषभूषाको खाना खान पाउने, त्यहाँ वर्कसप सेमिनार गोष्ठी गर्न पनि सकिने र त्यसपछि त्यो आएको पैसा चाहिँ त्यही समुदायलाई चाहिँ फिर्ता गर्ने, ताकि सधैँभरि नगरेर चाहिँ माग्न नपरोस्। अनि उहाँहरूको चाहिँ भेषभूषा पनि त्यहाँ राख्नुहुन्छ, त्यो खालको म्युजियम राख्नुहुन्छ, त्यही खालको चाहिँ चिच्चर खानु मन लाग्यो, थारू परिकारहरू घुङ्गी खानु मन लाग्यो भने खानु पाउनु पऱ्यो। यो सबैको कुरा पनि हामीले जो गरेका छौँ। नगरपालिकाको वडा नम्बर 12 मा बसोबास गर्दै आएका स्थानीय विपन्न परिवारहरूलाई खानेपानी, सडक, इन्टरनेट जडान गरी सालघारी बस्तीलाई व्यवस्थित गरिएको छ। त्यस्तै नगरपालिकाको वडा नम्बर 16 मा खोला किनारमा रहेका सार्वजनिक जग्गालाई व्यवस्थित गरी फुटबल ग्राउन्ड निर्माण सम्पन्न भएको छ। यस नगरमा सञ्चालन गरिएका ज्येष्ठ नागरिकको घरमै गई स्वास्थ्य जाँच गर्ने कार्यक्रम, खानपान र आहार विहारसँग सम्बन्धित सचेतनामूलक समुदायमा स्वास्थ्य कर्मी कार्यक्रम, नगर उपप्रमुखसँग महिला स्वास्थ्य कार्यक्रम जस्ता जनस्वास्थ्य सम्बन्धी कार्यक्रम निरन्तर सञ्चालनमा आएका छन्। नेपालकै पहिलो हाम्रो नगरपालिका घर घरमा गएर 80 वर्षभन्दा माथिका वृद्ध बाआमाहरूलाई हामीले जाँच गराउनुपर्छ र उहाँहरूको स्वास्थ्य उपचारमा चाहिँ सामान्य चाहिँ ज्वरो जाँच, अनि त्यसपछि गएर चाहिँ उहाँहरूलाई चाहिँ त्यो आधारभूत चाहिँ उहरू चाहिँ हामीले चाहिँ त्यहाँ गराउनुपर्छ। त्यो गर्यो भनेदेखि चाहिँ महिनामा एकचोटि चाहिँ हामी पुग्नुपर्छ भनेर हामीले थालनी गऱ्यौँ। थालनी गरिसकेपछि बिचमा चाहिँ गत सालदेखि कोभिडले हामीलाई एकदमै समस्या बनायो र स्वास्थ्य कर्मीहरू चाहिँ जम्मै कोभिडमा चाहिँ लाग्नुपर्ने अवस्था पनि रह्यो र त्यसो भएको हुनाले चाहिँ अलिक कमी भएको हामीले महसुस गरेका छौँ र अहिले चाहिँ हामीले स्वास्थ्य शाखालाई चाहिँ के निर्देशन गरेका छौँ भने अब त्यो निरन्तरता दिनुपर्छ, किनभने हामीले अधिराज्यभरिमा चाहिँ हाम्रै नगरपालिका हो सबैभन्दा पहिला चाहिँ त्यसरी घर घरमा गएर वृद्ध बाआमालाई जाँच गराउने र अब यसलाई चाहिँ हामीले छोड्नु हुँदैन, निरन्तरता दिनुपर्छ भनेर हामीले भनेका छौँ र अब हामी निरन्तरता पनि दिन्छौँ। त्यो कुरो हामीले चाहिँ निर्देशन पनि गरिसकेका छौँ स्वास्थ्य शाखालाई। यो गर्दाखेरिमा चाहिँ वृद्ध बाआमाहरूलाई आउने जाने झन्झट पनि नहुने भएको छ। र अनि अर्को कुरा पनि म यही स्वास्थ्यसँग जोड्न चाहन्छु, हामीसँग चाहिँ एम्बुलेन्स छ। एम्बुलेन्सले चाहिँ हामीले गत साल पनि भनेका थियौँ त्यस्ता चाहिँ वृद्ध बाआमाहरू, अशक्त अपाङ्गहरूलाई चाहिँ हाम्रो यहीँ रत्नगर अस्पताल छ, त्यो रत्नगर अस्पतालमा चाहिँ ल्याउन लानको लागि पनि हामी त्यो चाहिँ तपाईँहरूलाई यदि निम्न आय भएका तपाईँहरू चाहिँ जुन खर्च गर्न नसक्ने, एम्बुलेन्सको भाडा तिर्न नसक्ने त्यस्तो व्यक्तिहरूको लागि चाहिँ हाम्रो यहाँ छ है भनेर हामीले चाहिँ सूचना पनि गरेका थियौँ र कतिपयले धेरैजसोले त्यो लाभ पनि लिनुभएको छ।
यसका साथै स्वास्थ्य नागरिक नगरका मुख्य सम्पत्तिका रूपमा रहने मान्यतालाई मनन गर्दै स्वास्थ्य सम्बन्धी विविध पूर्वाधारको विकास अगाडि बढाइएको छ। रत्नगर तथा पूर्वी चितवनकै मुख्य अस्पतालको रूपमा रहेको बकुलहर रत्नगर अस्पतालमा पूर्वाधार लगायत सेवाको गुणस्तरमा व्यापक स्तरोन्नति भएको छ। $14 करोड लगानीमा आमा र शिशुको स्वास्थ्य सुरक्षाको सुनिश्चितताको लागि मातृ शिशु अस्पताल निर्माण हुन गइरहेको छ। नगरपालिकाको सहयोगमा जिल्ला आयुर्वेद कार्यालयको भौतिक पूर्वाधारमा सुधार गर्दै लगिएको छ। भर्खर मात्रै यसलाई प्रदेश स्तरको आयुर्वेदिक औषधालयमा स्तरोन्नति गराउनुका साथै प्राकृतिक चिकित्साको क्षेत्रमा समेत अगाडि बढाउन थालिएको छ। नगरका 16वटै वडाहरूमा आधारभूत स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न भएका छन्। शिक्षा नै समृद्धिको मुख्य आधार भए अनुरूप नगरपालिकाले हरेक वर्ष शिक्षा क्षेत्रमा सबैभन्दा धेरै बजेट विनियोजन गर्ने गरेको छ। यस नगरमा सिपमूलक जनशक्ति उत्पादनका लागि 4वटा कलेजहरूमा सिटिभिटी अन्तर्गत डिप्लोमा कोर्सको पढाइ भइरहेको छ। मुनाफा रहित इन्जिनियरिङ कलेज स्थापनाका लागि प्रक्रिया अगाडि बढाइएको छ। संघीय सरकारबाट नमुना विद्यालयको रूपमा घोषित नेपाल नमुना मावि लगायत शैक्षिक क्षेत्रको विकासको लागि विभिन्न विद्यालयहरू सञ्चालनमा रहेका छन्। मुलुकै उत्कृष्ट वाणिज्य क्याम्पसको रूपमा स्थापित शहीद स्मृति कलेज यस्तै नगरभित्र रहेको छ। एउटा त के छ भने म पहिला पनि यो दोस्रो पटक हुँदा मेरो एउटा ड्रिम थियो क्या, यो शहीद स्मृति बहुमुखी क्याम्पस छ होइन, जो नेपालको पहिलो जेठो पब्लिक क्याम्पस हो। मलाई लाग्छ देशैभरिका मान्छेहरू यहाँ पढ्न आए र भरतपुरतिरका साथीहरू त पढ्न आउनुभएको छ, धेरै माथिल्लो तहमा पुगेको अवस्था पनि छ। त्यसैले हामीले के सोच्यौँ भने अब यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सबै कुरा एउटै कुरामा थिग्रियो भने त्यसले चाहिँ राम्रो गर्दैन, हिजोको जस्तै अवस्था हुन्छ। त्यसैले विकास अधिकारहरू सबै कुरा डिसेन्ट्रलाइज हुनुपर्छ भन्ने हिसाबले भरतपुर नगरपालिका महानगरपालिकाले उसलाई मेडिकल सिटी रूपमा लियो भने हामीले एजुकेसनल सिटी बनाउनु त, यसको हब बनाऊ भन्ने हेतुले हामीले सब कुराकानी गरिरहेका थियौँ। र सोही अनुरूप हामीले जब चुनाव जितिसकेपछि हामीले टेक्निकल स्कुल सामुदायिक स्कुलहरूमा हामीले चाहिँ 4वटा स्कुललाई हामीले माग गऱ्यौँ र उहाँहरूले स्कुलको लागि चाहिँ जस्तो चाहिँ बैरियामा आविमा चाहिँ भेटनरी साइन्समा हामी डिप्लोमा इन भेटनरी साइन्स हामीले त्यहाँ ल्यायौँ। पञ्चकन्यामा इलेक्ट्रोनिक इन्जिनियर छ भनेदेखि चाहिँ अब 09मा डिप्लोमा इन सिभिल इन्जिनियर छ। र सबभन्दा चाहिँ खुसीको कुरा के छ भने अझ नेपालमा पहिलोचोटि सामुदायिक स्कुलले चाहिँ होटल म्यानेजमेन्ट पाएको हाम्रो पहिला हो बछौलीमा, जहाँ चाहिँ अब नेपालको तेस्रो गन्तव्य स्थल, जहाँ संसारभरिका मान्छे पनि आउँछन् र इन्टरनल टुरिज्मको नि त्यतिकै खालको छ। त्यसैले त्यहाँ चाहिँ सौरामा वेल ट्रेन खालका चाहिँ जनशक्तिहरू हुनु भएन भन्ने हिसाबले हामीले त्यसलाई लिएर आयौँ, जसले गर्दाखेरि चाहिँ हाम्रै बालबालिकाहरू जो आर्थिक हिसाबले विपन्न हुनु छ, इन्जिनियर पढ्ने रहर छ तर पैसा धेरै छैन, काठमाडौँ जान सक्नुहुन्न, अन्त जान सक्नुहुन्न भनेपछि जस्तो सबै पढ्दाखेरि चाहिँ यहीँ ल्याउन त भन्ने हिसाबका साथ हामीले चाहिँ त्यसरी चाहिँ शिक्षाको सवालमा हामीले कुरा गरेका छौँ। र अर्को कुरा के पनि छ भने स्कुल चाहेर या नचाहेर मर्जुने अवस्था बढ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले बागदेवी राप्राबी जहाँ हाम्रो वडा नम्बर 12मा छ त्यो मर्ज भएको छ, उसको 2 बिघा 2 कट्ठा चाहिँ जग्गा पनि छ। त्यहाँ हामीले चाहिँ डिप्लोमा इन चाहिँ के अरे सिभिल इन्जिनियर चाहिँ को एफिलिएसन चाहिँ पोखरा युनिभर्सिटीसँग हामीले कुराकानी गरेका छौँ। र पोखरा युनिभर्सिटीको चाहिँ हाम्रो भिसी साहब आएर हेरिसक्नु भएको छ, अवलोकन भएको छ र अहिले रजिस्टर पनि नियुक्ति भएको हुनाले हामीले कमसेकम चाहिँ पूर्व चितवनमा एउटा राम्रो खालको चाहिँ शिक्षालय हुनुपर्छ, ताकि हामीले चाहिँ टेक्निकल स्कुलहरू पढेर यहीँ रमाउने खालको वातावरण तयार गर्ने र यहीँ बस्ने खालको वातावरण तयार गर्ने। र अहिले हामीसँग बाहिरै जानु पऱ्यो भने पनि कमसेकम स्किल म्यान पावर त डेभलप गर्नु पऱ्यो नि। त कमसेकम चाहिँ सिभिल इन्जिनियर भएको छ, भेटनरी साइन्स पढ्छ, इलेक्ट्रोनिक इन्जिनियर छ, होटल म्यानेजमेन्टदेखि त अल ओभर द वर्ल्डमा बिग्छ नि त, ऊ सिटिभिटीको एफिलिएसन हो नि त। त्यसको कारणले पनि सकभर यहीँ रमाउँ, यही धरतीमा बसौँ, सकिन्न भने चाहिँ कमसेकम सिप लिएर आफ्नो सर्टिफिकेट लिएर जाउँ, जहाँ चाहिँ हामी संसारभर हाम्रो सर्टिफिकेटले चाहिँ हामीलाई राम्रो स्यालेरी पाउने, राम्रो सुविधा पाउन सक्ने सम्भावना हुन्छ। त्यसको कारणले हामीले त्यो सोच बनाएर गरिरहेको कुरा हो। दृष्टिविहीनलाई आत्मनिर्भर बनाउन तथा मुलुकको विकासमा उनीहरूको योगदानलाई उपयोग गर्न स्कुल सञ्चालनमा ल्याउन तयारी गरिएको छ। रत्नगरभित्र रहेका रत्नगर खानेपानी, बछौली खानेपानी र पिठुवा खानेपानीसँग समन्वय गरी नागरिकलाई स्वच्छ पिउने पानीको व्यवस्था मिलाइएको छ।
मुलुकको गन्तव्य मानव विकास र मानव विकासमा पुग्ने बाटो पूर्वाधार विकास भएकोले नगरमा विभिन्न विकासका पूर्वाधारहरू वातावरणसँग तादम्यता कायम गर्दै निर्माण गरिएको छ, जसमा मुख्य सडकहरू कालोपत्रे भएका छन्, बिग्रिए भत्केका सडकहरू मर्मत भएका छन्, आवश्यकता अनुसार सडकमा नाला सहित फुटपाथ निर्माण भएका छन्, सिटी हल निर्माण गरिएको छ, नाला, कल्भर्ट, उच्च स्तरीय ग्राभेल, कुलो, बाँध, सिँचाइका काम गरिएको छ, ट्रिटमेन्ट प्लान्ट सुचारू भएको छ, पिठुवा, पञ्चकन्या, खगेरी, झुवानी, लौरीघोल लगायतका सिँचाइ आयोजनाको करिब 11 किलोमिटर पक्की कुलो निर्माण सम्पन्न भएको छ। नगरपालिकाभित्रका 16वटा वडाहरूमध्ये धेरै जसोले आफ्नै निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याएका छन् भने केही वडा कार्यालयहरू निर्माण कार्य द्रुत गतिमा भइरहेको छ। कयर खोला, राप्ती खोला लगायतका खोला तथा नदी तटबन्धन करिब 11 किलोमिटर निर्माण गरिएको छ। झुवानी, सिसवार, सालघारी, बागमारा, लौरीघोलमा माझी, मुसहर र चेपाङ जस्ता विपन्न वर्गका लागि आवास निर्माण भएको छ। साना तथा मझौला उद्योगका लागि औद्योगिक क्षेत्र स्थापना गर्न डिपिआर तयार पारिएको छ। डुम्री चौक बाटो निर्माण भई भौतिक निर्माण काम भएका छन्। नगरपालिकाले स्थानीय जनताको सहभागिता बढिरहने क्षेत्रका योजनाहरूलाई उच्च प्राथमिकता दिई योजनाहरू कार्यान्वयन गर्ने गरेको छ। विकासको छनौट प्रक्रिया र त्यसबाट प्राप्त प्रतिफलमा जनताको सहभागिता कायम गरी विकासमा नागरिक संलग्नताको विश्वव्यापी अवधारणालाई अनिवार्य गरिएको छ। विपद प्रतिरोधित, मानव केन्द्रित, सुरक्षित, आर्थिक रूपले गतिशील, स्वच्छ, सफा र व्यवस्थित सहर निर्माणको लागि नगरपालिका तदारुकताका साथ अगाडि बढिरहेको छ। सामाजिक सांस्कृतिक रूपमा उत्पीडनमा परेका दलित समुदाय र आर्थिक हिसाबले विपन्न नगरवासीमा उद्यमशीलता प्रवर्धन गर्नका लागि बिना ब्याज, बिना धितो कर्जा प्रवाहको व्यवस्थापन गर्न नगर प्रमुखसँग उद्यमशीलता प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको छ। नगरपालिकाको नगर प्रमुखसँग उद्यमशीलता भन्ने कार्यक्रम छ, जुन कार्यक्रम चाहिँ हामीले किन राख्यौँ भन्दाखेरि चाहिँ अहिले यो कोभिडको जुन खालको दोस्रो कहरभन्दा पहिलो जुन कहर आइरहेको अवस्थामा र धेरै चाहिँ हाम्रा नगरवासीहरू अब विशेष त गल्फ कन्ट्रीमा काम गर्नेहरू फर्केको अवस्था, अर्को यहीँ बसेका चाहिँ युवा भाइ बहिनीहरूले रोजगार नपाएको अवस्था, यसलाई मध्यनजर गरेर बिना धितो र बिना चाहिँ ब्याजमा लगानी गर्नुपर्छ र यो पौरखीहरूको नगर पनि हो, उद्यमशीलको नगर पनि हो र यसलाई उनीहरूलाई पौरखी बनाउनुपर्छ, उद्यमशील बनाउनुपर्छ, उनीहरूको आफ्नो खुट्टामा उभिने खालको वातावरण तयार गर्नुपर्छ भन्ने हेतुले हामीले त्यो चाहिँ सोचेर यो कार्यक्रम राखेका हौँ। र जसले गर्दाखेरि चाहिँ जुन रिटर्नीहरू जो फर्केर आउनु भएको छ, कमसेकम चाहिँ राष्ट्रले जो खालको जो गर्नुपर्ने गर्ने हामीले आफ्नो स्थानीय सरकारको तलबाट चाहिँ जो गरौँ र केही न केही भए पनि भाइहरूलाई चाहिँ आफ्नै मातृभूमिमा आफ्नै धरतीमा रमाउने खालको वातावरण तयार गरौँ भन्ने उद्देश्यका साथ हामीले त्यो कार्यक्रम गरेका हौँ। त्यसैले यो नगर प्रमुखसँग उद्यमशीलता भन्ने कार्यक्रम चाहिँ हामीले सोचेर सम्झेरै चाहिँ राखेका छौँ होइन। बालमैत्री स्थानीय शासन प्रवर्धनका लागि 6वटा वडा बालमैत्री वडा घोषणा भइसकेका छन् र बाँकी वडा पनि बालमैत्री वडा घोषणा हुन अन्तिम चरणमा रहेका छन्। नगरपालिकाको सुन्दरता र वातावरणीय स्वच्छताका लागि फोहोर मैला व्यवस्थापनका लागि निजी क्षेत्रसँग साझेदारी अगाडि बढाइएको छ। नगरपालिकाबाट प्रवाह हुने सेवालाई प्रभावकारी, दक्षतापूर्ण, मितव्ययी, नतिजा उन्मुख, समन्यायिक बनाउन यहाँका जनप्रतिनिधि र कर्मचारी दिनरात नभनी लागि परेका छन्। यसमा सहयोग गर्नुहुने मेरा जनप्रतिनिधि साथीहरू, उपमेयर साहब, मेरा कर्मचारी साथीहरू, वडाध्यक्षजीहरू हुन्छ, हाम्रा पार्षद साथीहरू हुन्छ, त्यसै कर्मचारी मित्र हुनुहुन्छ, यहाँका राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, उद्योगपति, ह्यान रेव्यान होइन, तपाईँ पत्रकार साथीहरू जो वास्तवमा प्रत्यक्ष र परोक्ष रूपमा काम गरिराख्नु भएको छ, म उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। र आशातीत उहाँले सोचेको अझ जुन खालको नगर जुन ड्रिम छ रत्नलाई रत्न बनाउने कुरा, त्योतिर हामी त्यो बाटो चाहिँ गोरुटो चाहिँ खन्दैछौँ, आशातीत छौँ पक्कै पनि। तर यो मानेमा यहाँसम्म आइपुग्दाखेरि चाहिँ जुन खालको सहयोग र सद्भाव गर्नुभएको छ, यी तमाम मैले भने सबैप्रति म नगरपालिकाको तर्फबाट, म नगरवासीहरूको तर्फबाट र मेरो व्यक्तिगतबाट चाहिँ उहाँहरू सबैलाई जसले सहयोग गर्नुभएको छ, मैले अघि भने मेरा जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू होइन, दलका साथीहरू, उद्योगसँग ह्यान्ड रेम्यान, विभिन्न लाइन यी कुनै पनि क्लबहरू पनि छन्, यी सबै सामुदायिक वनहरू, त्यसै पत्रकार साथीहरू त अछुत रहने कुरै भएन, यी सबैप्रति आभार प्रकट गर्न चाहन्छु। र आउने दिनहरू यहाँहरूको सहयोग र सद्भाव
र नगरसभा हुँदैछ, यहाँका अमूल्य सुझाव पनि प्राप्त गरिरहेको छु। अस्ति दलहरूसँग बैठक बसिरहेको छु। अझै पनि त्यस्तो छ भने हामी आज भोलिदेखि त नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछौँ। 18 गते हामी बैठक गर्छौँ। केही छैन, फेरि हामी त्यसमा चाहिँ नगरका चाहिँ त्यस्ता महानुभावबाट चाहिँ अमूल्य सुझाव आउँछ भने हाम्रो सम्पत्तिमा रहनेछ र त्यसलाई हामी लिपिबद्ध गर्छौँ। यिनै कुरा राख्न चाहे। हस्, धन्यवाद, नमस्कार। मुलुकका धेरै स्थानीय तहमा न्यायिक समिति आफ्नो काम कारबाही सम्बन्धमा अन्योलमा रहिरहेको अवस्थामा समेत यहाँको न्यायिक समितिले सामान्य देवानी प्रकृतिका विवादको समाधान तथा मध्यस्थता कायम गर्नमा उदाहरणीय कार्य गरेको छ। रत्नगरमा चाहिँ अधिकांश तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूले कुनै पनि बेला तपाईँले इजलासमा अथवा हाम्रो वकिल पनि हुनुहुन्छ, वकिलमा आएर बुझ्न सक्नुहुन्छ। अधिकांश मुद्दा चाहिँ मैले मेलमिलाप नै गराउने गरेको छु। मेलमिलापको सन्दर्भमा भन्नुपर्दा रत्नगर नगरपालिकामा अब हाम्रो 60 सालदेखि मेलमिलाप कक्षा थियो र म आफू पनि मेलमिलापकर्ता थिएँ। र अनि त्यसपछि अब मैले यसरी भएन है, अब 16वटा वडा छ, वडामा पनि राख्नुपर्छ। किनभने सबैजना टाढा टाढाबाट आउँदाखेरिमा त्यहाँ चाहिँ समयको पनि हुन्छ। हामीले यसै त भनिरहेका छौँ, समयको पनि बचत र खर्चको पनि बचत हुने भनेर हामीले मेलमिलापको ऐनले नै भन्छ। र अनि हामीले वडामा पनि बनाएका छौँ र हामीले जब यहाँ चाहिँ दर्ता हुन्छ, न्यायिक समितिमा दर्ता भइसकेपछि जुन वडाबाट आछ त्यो वडामा पठाउँछौँ। र अनि उहाँहरूले सक्नुभयो भने सकेको प्रतिवेदन, नसक्नुभयो भने नसकेको प्रतिवेदन पठाउनुहुन्छ। उहाँहरूले नसकेको अवस्थामा चाहिँ फेरि नगरमा मेलमिलाप छ र फेरि मैले त्यहाँ पठाउँछु र एकदम छानिएर बसेको हाम्रो 21जनाको मेलमिलापकर्ताको एउटा चाहिँ अफिसै छ र त्यहाँ गर्नुहुन्छ। त्यहाँ पनि उहाँहरूले चाहिँ अधिकांश मिलाउनुहुन्छ र केही मात्रामा नमिलेको चाहिँ फेरि मैले चाहिँ फसेला गर्नुभन्दा पनि मैले चाहिँ अनि मिलाउने कोसिस गर्छु। फेरि नगरवासीहरूले नगरपालिकाबाट लिएका सेवा बापत तिर्नुपर्ने कर समयमै बुझाइदिँदा नगरपालिकाको नियमित आम्दानी वृद्धि गराउन नगरवासीले पनि सहयोगी भूमिका निर्वाह गरेका छन्। अहिले अब चाहिँ राजस्व चाहिँ समयमा तिर्दिन पनि म तपाईँहरूको टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु। किनभनेदेखि तपाईँहरूले तिर्दिनु भयो भनेदेखि हामीले समयमै हामीले अब कस्तो हुन्छ भन्नलाई भने अहिले हामीले प्रस्ताव हो 1 अरब 26 करोड चाहिँ हाम्रो प्रस्तावित बजेट छ। त्यो प्रस्तावित हो है। अब त्यो कतिसम्म हुन्छ, कतिसम्म उठाउन सकिन्छ, के हुन्छ, जुन अब हामीले राजस्वकै विषयमा पनि 11 करोडको हामीले चाहिँ अहिले पोहोर 10 करोड थियो, 10 करोड के राख्ने, अब अलिकति चाहिँ बढाउनुपर्छ भनेर 11 करोडको चाहिँ हामीले गरेका छौँ। यदि हामीले चाहिँ यो टार्गेट पुरा गर्न सकेनौँ भनेदेखि चाहिँ त्यो बाँडफाँड गरेको कुरा त पुरा हुँदैन। त्यसो भएको हुनाले पनि म एकदम विनम्र मैले हात जोडेर बिन्ती गरेँ सम्पूर्ण नगरवासीलाई चाहिँ समयमै कर तिर्दिन हुनको लागि म अनुरोध गर्छु। र त्यो कर चाहिँ कहाँ छ, कहाँ लगानी भयो, के गर्नुभयो, कसो गर्नुभयो भनेर खोज्ने चाहिँ सरोकार राख्ने चाहिँ तपाईँहरूको काम हो। म चाहिँ नगरवासीलाई भन्न चाहन्छु। किनभने त्यसो गर्नुभयो भने हामी पनि सजग हुन्छौँ नि। नगरपालिका संविधानको अधिकार सूचीभित्र रहेर राष्ट्र र जनताको बृहत्तर हित कायम, समन्याय तथा समावेशीकरण, मानवाधिकार प्रवर्धन, पारदर्शिता, वस्तुनिष्ठता, जवाबदेहिता र इमानदारिता, विधिको शासन, भ्रष्टाचार मुक्त, चुस्त र छरितो प्रशासन, सेवा प्रवाहको प्रभावकारिता र जवाबदेहिताको मार्गमा अगाडि बढिरहेको छ। धर्म, संस्कार, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गरी सभ्य र समतामूलक नगरको निर्माण गर्न यहाँका जनप्रतिनिधि, नागरिक समाज, निजी क्षेत्र र सहकारी क्षेत्र क्रियाशील छन्। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध स्रोत साधनको अधिकतम परिचालनद्वारा नगरको आर्थिक असमानताको अन्त्य गर्ने लक्ष्य नगरपालिकाले राखेको छ, जसबाट समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य पूरा गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ।